सबैजनालाई औपचारिक रूपमा स्वागत गर्न चाहन्छु। हामी डेरिभेटिभ अन्तर्गत छौँ। डेरिभेटिभको बारेमा पढिरहेका छौँ हामी अहिले हाम्रो छैटौँ युनिटसँग सम्बन्धित भएर। त्यो डेरिभेटिभको लागि चाहिने फन्डामेन्टल कन्सेप्टको बारेमा, त्यसको चाहिँ हाम्रो लिमिट, कन्टिन्युटी, फङ्सनको लिमिट एक्जिस्ट गर्ने कुराहरू अनि कन्टिन्युटी एक्जिस्ट गर्ने कुराहरू चाहिँ हाम्रो हिजोको क्लासमा सम्पन्न भएको थियो। अब आज चाहिँ हामी डेरिभेटिभ भनेको के हो, वाट इज डिफ्रेन्सिएसन, फङ्सनको डिफ्रेन्सिएसन डेरिभेटिभ कतिखेर एक्जिस्ट गर्छ भनेर, कुनै पनि फङ्सनको डेरिभेटिभ निकाल्ने कन्टेन्टसँग सम्बन्धित कुराकानीहरू हाम्रो आजबाट सुरु हुन्छ। र डेरिभेटिभका थ्योरिटिकल पक्ष एस्पेक्ट्सहरूको बारेमा हामी आज टक्क पढ्नेछौँ। त्यसपछि भोलिदेखि हामी त्यसको न्युमेरिकल एक्जाम्पलसँग सम्बन्धित भएर अगाडि बढ्दै बढ्दै जानेछौँ। यहाँहरूले त्यही अनुसार योजना बनाएर बस्नुहुन्छ। अब यहाँ इन्ट्रोडक्सन टु डिफ्रेन्सिएसन भनेको छ, योभित्र बसेर हामी कस्ता कस्ता कन्टेन्टहरूको बारेमा छलफल गर्छौँ भने, बेसिक इन्फर्मेसन टु डिफ्रेन्सिएसन भनेको छ, नोटेसन अफ डिफ्रेन्सिएसन फर अ फङ्सन, वाट इज इन्क्रिमेन्ट, वाट इज इन्क्रिमेन्टल रेसियो, डेफिनेसन्स अफ डिफ्रेन्सिएसन अर डेरिभेटिभ के हो, डेफिनेसन के हो, अनि त्यो यति गरिसकेपछि त्यसपछि हामी त्यसभन्दा पछाडि वाट आर द रुल्स अफ डिफ्रेन्सिएसन, त्यो कन्टेन्टहरू हुँदै हामी एक्सर्साइजमा प्रवेश गर्नेछौँ। यहाँहरूलाई मैले यही अनुसार अगाडि बढाउन चाहन्छु, यहाँहरू त्यही अनुसार तयार पनि हुनुभएको छ। सबैभन्दा पहिला चाहिँ यो डेरिभेटिभ भन्ने कन्सेप्ट कहाँबाट आयो, कसले पत्ता लगायो, यसको मिनिङ के हो भन्ने कुराहरूको बारेमा चाहिँ हामीले छलफल गर्छौँ। यो डेरिभेटिभको बारेमा तपाईँले सुन्ने बित्तिकै, यो डिफ्रेन्सिएसनको बारेमा सुन्ने बित्तिकै, डिफ्रेन्सिएसनको अर्थ चाहिँ के हो भने, हरेक घटनाहरू टाइम टु टाइम चेन्जेबल हुन्छन् भन्ने अर्थमा बुझ्नु होला। हरेक इभेन्टहरू हाम्रो नेचुरल फेनोमेनामा, हाम्रो डेली लाइफका फेनोमेनाहरूमा, बिजनेस सेक्टरका हरेक फेनोमेनाहरूमा चाहिँ हरेक अवस्थामा, हरेक कन्डिसनमा त्यसको सिचुएसन चेन्ज भइरहने भन्ने अर्थ लाग्छ। र त्यो सिचुएसन चेन्ज भइरहँदाखेरि त्यसले पार्ने इफेक्ट के हो, त्यो इफेक्टको बारेमा स्टडी गर्ने म्याथमेटिक्सको अथेन्टिक ब्रान्च भनेको चाहिँ डिफ्रेन्सिएसन हो। डिफ्रेन्सिएसन सुन्दाखेरि के हो र भने जस्तो लाग्छ, तर यो नेचुरल फेनोमेनामा हाम्रो डेली लाइफमा, ह्युमन लाइफमा सबैभन्दा बढी प्रयोग भएको धेरै अनुभूत नगरिने तर प्रयोग भइरहने र अहिलेको जुनसुकै सेक्टरका नलेजहरूलाई पनि म्याथमेटिकल्ली इन्टरप्रिटेसन गरेर एनालाइसिस गर्नको लागि नभई नहुने म्याथको एकदमै इम्पोर्टेन्ट कन्टेन्ट हो डिफ्रेन्सिएसन। किनकि अब तपाईँहरू इकोनोमिक्स पढ्नु होला, विभिन्न एकाउन्टहरू पढ्नु होला, विभिन्न कन्डिसनमा तपाईँको कज एन्ड इफेक्ट रिलेसनसिप त्यसको स्टडी गर्न पऱ्यो भने कुनै न कुनै तरिकाबाट डिफ्रेन्सिएसनको कुराहरू पढिरहेकै हुन्छौँ। तसर्थ यो म्याथको एकदमै इम्पोर्टेन्ट, सबैभन्दा महत्त्वपूर्ण, उपयोगी विषयवस्तुको रूपमा हामी छलफलमा छौँ। तर धेरै डिटेलमा हामीले नपढे पनि यो यसको थ्योरिटिकल कन्सेप्टको बारेमा बुझिसकेपछि त्यसको केही इकोनोमिक सेक्टरमा र बिजनेस सेक्टरमा के कस्तो एप्लिकेसन छ भनेर हामी सम्बन्धित प्रब्लममा गएर गर्छौँ। त्यसरी गए पनि यो धेरै बहुउपयोगी कन्टेन्ट हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। म सानो तपाईँहरूलाई वार्मअप गर्नको लागि, डेरिभेटिभको लागि वार्मअप गर्नको लागि, त्यसको नोटेसन कसरी आयो भन्नको लागि म तपाईँलाई सानो एउटा भिडियो क्लिप्स देखाउँछु है। यहाँहरूले यसो ध्यान दिएर, राम्रो त आउँदैन होला, यहाँ धेरै सुनि चाहिँ सुनिँदैन, जस्तो भए पनि यसो हेर्नुहोस् है त, नेचुरल फेनोमेनामा म्याथमेटिक्सले कति काम गर्छ, कहाँबाट डेरिभेटिभको प्रादुर्भाव हुँदो रहेछ, कस्ता कस्ता इभेन्टहरूबाट भन्ने कुराहरूलाई चाहिँ मैले यहाँ देखाउन चाहन्छु। यसमा चाहिँ तपाईँहरूले त्यो धेरै आवाजहरू बोलिन् भन्न खोजेको कुरा नबुझे नि, त्यो फिगरहरू, चिप पिक्चरहरू चाहिँ यसो वाच गर्नुहोस्, त्यसले ल्याउने सिम्बोलहरू के रहेछन् भनेर हामी 5 मिनट जति एउटा भिडियो चाहिँ हेर्छौँ। अनि is called the slope. For example, suppose the elevation of an incline increases 15 meters every 100 meters. The rider moves upward 15, horizontally 100. The slope is
is 0.15. A hill with a slope of 0.3 is twice as steep as one with a slope of 0.15. The bigger the slope, the steeper the hill. When the slope is large, it's no small feat to get to the top. When the slope is next to nothing, near zero, it's easy going. And when the slope is negative, it's downhill all the way. At any given point. To determine the slope at a particular point, here for example, simply take another point on the hill. It doesn't matter where. Now connect the two points with a straight line. That line is called a chord, and its slope depends on the location of the second point. If the first and second points are reasonably close, the chord is a reasonably good approximation of the bike's path. Now, move the second point closer to the first. Move it even closer. The slope is a number, and as the points get closer together, the number gets closer to a certain value. It's reasonable to call that number the slope of the hill at that point. The line with that slope through the point is called the tangent line. And the tangent line is just what the chord turns into as the points get closer together. And the slope of the tangent line at that point is the slope of the hill. Small numbers are marked by the Greek letter delta. Delta y is a small change in y. Delta x, a small change in x. So delta y over delta x is merely a ratio of two small numbers. When the small numbers shrink to zero, that ratio becomes a derivative, and the deltas become a new symbol, dy over dx, the symbol of the derivative, which means the derivative with respect to x of the quantity y. Once the simple mechanics are mastered, finding the derivative for just about anything is no harder than flipping a switch. The derivative of a function is the slope of its tangent at each point. The derivative of a function is itself a function. If the function is linear, the slope is constant, and the derivative is just that constant. Y equals sine x, then dy over dx equals cosine. Y equals cosine x, then dy over dx equals y cosine x. Taking derivatives takes a little practice, but it's well worth the effort. That's how the sum rule works. The derivative of the sum is the sum of the derivatives. Another handy tool is the product rule. The derivative of the product, y times z, is y times the derivative of z plus z times the derivative of y. Using this rule, it's possible to find the derivative of x squared. यहाँहरूलाई थोरै कन्सेप्टसँग सम्बन्धित रहेर मैले जानकारी गराएँ. सुनिरहनु भएको छ मलाई?
मैले के भन्न खोजेँ भने डेरिभेटिभ भन्ने कुरा हाम्रो डेली लाइफ नेचुरल फिनोमेना हरेक एक्सन एक्टिभिटिजहरू हरेक सेक्टरमा जुनसुकै ठाउँमा पनि डेरिभेटिभले काम गरिरहेको छ भनेर एक दुईवटा सिम्बल देखाएँ। अनि डेरिभेटिभ भनेको एउटा फङ्सन कर्भको नेचरबाट हेर्ने हो भने कुनै पनि दुईवटा पोइन्टहरू जोड्ने सेकेन्ड त्यो दुईवटा पोइन्टहरू एकै ठाउँमा मिल्न जाँदा टेन्जेन्ट बन्छ। त्यो टेन्जेन्टले एक्स एक्सिसमा बनाएको कोणको रेसियो चाहिँ डेरिभेटिभ हो भन्ने कुरा बुझ्नुभयो। अनि त्यहाँ स्लोपहरू देखाइयो किनभने एउटा साइकल यात्रीले विभिन्न ठाउँमा उकालो कम ओह्रालो उकालोमा जाँदाखेरि त्यहाँ विभिन्न अवस्थामा उसले त्यो जमिनसँग बनाउने एङ्गलहरू फरक फरक पर्दै गएको थियो। भनेपछि डेरिभेटिभले स्लोप दिन्छ। हरेक स्टेपमा हाम्रो यो डेरिभेटिभको कन्सेप्टहरू प्रयोग हुन्छ भन्ने सन्दर्भमा लिएर आएको हो। अब धेरै डिटेलमा डेरिभेटिभको बारेमा राम्रैसँग पढ्न पर्ने भएको भए त धेरै धेरै एक्जाम्पल ल्याएर यसको इन्टरप्रेसनहरू म गर्थेँ। तपाईँहरूलाई अलिकति न्युमेरिकल ओरिएन्टेड र एप्लिकेसन ओरिएन्टेड मात्रै भएको हुनाले यसलाई धेरै कन्सर्न गर्न चाहिँ पर्दैन भन्ने मलाई लाग्छ। तसर्थ यहाँ भएका धेरै भ्यालुहरू जस्तै अहिलेको सेयर मार्केटमा तपाईँहरू अब जे भने एक प्रकारले भन्यो भने बिजनेस म्यानेजमेन्ट सिस्टममा छिप पढाइलाई अगाडि बढाउनु भएको सेयर मार्केटमा पनि सानो सानो चेन्जले गर्दा धेरै खालको उथलपुथलहरू भइरहेको अवस्था देख्नु भएको छ होला। हिजो आज त झन् सेयर मार्केटमा अलिकता फ्लक्चुएसनहरू हाई हुने लो हुने अनि कहिले सर्किट हान्ने होइन यो खालका फेनोमेनाहरू भइरहेको छ नि। त्यो चाहिँ रेट अफ चेन्ज चाहिँ त्यो चाहिँ कस्तो भने त्यो स्वाभाविक रूपमा होइन अस्वाभाविक रूपमा अप एन्ड डाउन हुने कन्डिसन भइरहेछ। यो भनेको डेरिभेटिभ हो। डेरिभेटिभ भनेको नेचुरल फेनाको रेट अफ चेन्ज हो। रेट अफ चेन्ज जस्तै एक्स र वाई दुईवटा भेरिएबलमा एक्सको भ्यालु थोरै बढाउँदा वाईको भ्यालुमा के असर पर्छ भन्ने कन्डिसन अनुसँग सम्बन्ध एउटाको भ्यालु बढाउँदा अर्कोमा पर्ने चेन्जिङ रेट अफ चेन्जको फेनोमेना चाहिँ के हो डेरिभेटिभको बेसिक कन्सेप्टको रूपमा लिन सक्छौँ हामी। तसर्थ यो डेरिभेटिभ भन्ने यति महत्त्वपूर्ण सब्जेक्टलाई फर्मल रूपमा अब डेरिभेटिभ भन्ने बित्तिकै हामी नेचुरल फेनोमेना त अब साइकल चलाएको त एउटा हेऱ्यौँ। अब जुनसुकै एक्सनलाई हामी इक्वेसनमा चेन्ज गर्छौँ हाम्रो डेली लाइफको हरेक एक्सनहरू म्याथमेटिकल इक्वेसनबाट रिप्रेजेन्ट गर्छौँ त्यो भनेको वाई इज इक्वल टु एफ एक्स हो। अनि त्यो वाई इज इक्वल टु एफ एक्स चाहिँ के हुनुपर्छ कन्टिन्युस चल्नुपर्छ। जस्तै नेचुरल प्रोसेसहरू सबै कन्टिन्युस फेनोमेनामा हुन्छ। कन्टिन्युस भयो भने त्यो अब लिमिट एक्जिस्ट गर्ने कन्टिन्युटी हुने भन्ने कन्डिसन आउँछ र त्यसलाई रेट अफ चेन्जलाई स्टडी गरेर डेरिभेटिभको कन्सेप्टलाई म्याथमेटिक्सको एरियामा लिएर आएर जस्टिफाई गर्ने डिफाइन गर्ने अर्थात् प्रतिपादन गर्ने काम गर्ने दुईजना महान वैज्ञानिकहरू म्याथमेटिसियनहरू सर आइज्याक न्युटन र गॉडफ्रिड विलियम लेबनिज भन्ने दुईजना व्यक्तिहरूले यो डेरिभेटिभको फर्मल इन्भेन्सन गरेका हुन्। यसलाई स्टडीको रूपमा म्याथको ब्रान्चमा अनि फिजिक्ससँग सम्बन्धित रहेर यो साइन्समा रिलेटेड गराएर त्यो रेट अफ चेन्जलाई स्टडी गर्ने बेसिक कन्सेप्ट डेभलप गर्ने व्यक्ति भनेको न्युटन र लेबनिज भन्ने दुईजना म्याथमेटिसियनहरू छन्। अनि यहाँ त अरू केही गर्नु परेन। अब डेरिभेटिभको बारेमा स्टडी गर्ने म्याथमेटिक्सको सब्जेक्टलाई हामी डिफ्रेन्सियल क्यालकुलस भन्छौँ। भनेपछि अब डिफ्रेन्सियल क्यालकुलसले चाहिँ के चाहिँ काम गर्छ त भन्दा हरेक परिस्थितिमा हरेक सिचुएसनमा जुनसुकै क्षेत्रमा कुनै भेरिएबलको भ्यालु चेन्ज हुँदा त्यसले अर्को भेरिएबलहरूलाई दिने रेट अफ चेन्ज के हुन्छ त्यसको प्रेजेन्टेसन के हुन्छ भन्नेसँग सम्बन्धित रहेर गर्ने काम चाहिँ हाम्रो डिफ्रेन्सियल क्यालकुलसले गर्छ। र डेरिभेटिभ निकाल्ने काम त गऱ्यौँ। डेरिभेटिभ भनेको स्लोप रहेछ तपाईँहरूले बुझ्नुभयो स्लोप निकाल्ने अनि त्यो प्रत्येक पोइन्टमा आउने स्लोप चाहिँ रेट अफ चेन्ज रिप्रेजेन्ट गर्दो रहेछ र त्यो डेरिभेटिभ निकाल्ने प्रोसेस चाहिँ हाम्रो डिफ्रेन्सिएसन हो भन्ने तरिकाहरू चाहिँ तपाईँहरूलाई मैले यहाँबाट जानकारी गराउने प्रयास गरेको हुँ। त्यसै गरी अब हामी डेरिभेटिभको नोटेसन चाहिँ के त अब हामी एउटा फङ्सनमा गयौँ जस्तै फङ्सन भने अघिको साइकल यात्री एउटा बाटोमा गइरहेको थियो नि त्यो बाटो भनेको एउटा स्ट्रेट लाइनमा पनि थिएन कर्भ आकारमा थियो कहिले कता जाने कहिले कता जाने बाटो त घुमाउरो हुन्छ नि। हामी हिँड्ने हरेक बाटाहरू म्याथमेटिक्सको भाषामा भन्दा ती कर्भहरू हुन्। त्यो प्रत्येक कर्भमा हामी सिधा जान्छौँ जस्तै हेर्नु होला तपाईँ एउटा अलिकति सिधा सिधा बाटोमा हिँडिरहनु भएको छ त्यही बाटो अलिकति मोडियो भने तपाईँको डिरेक्सन पनि मोडिन्छ। त्यो बाटो जसरी चेन्ज भएर गइरहेछ तपाईँको सिचुएसन हिँडाइहरू पनि त्यही तपाईँको बडी पनि त्यही अनुसार चेन्ज हुँदै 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 जाने हो। यही प्रोसेसमा त हाम्रो डेली लाइफ चलिरहेको छ।
त्यसलाई अलिकति म्याथमेटिकल पोइन्ट अफ भ्यूबाट स्टडी मात्र नगरे हो, यस्ता धेरै कुराहरू छन्। हो ती कुराहरूलाई चाहिँ हामी रेट अफ चेन्ज भन्छौँ, किनकि हाम्रो कन्टिन्युस फेनोमेनामा हामी चल्छौँ, त्यही भएर फङ्सन कन्टिन्युस हुनु पर्यो भन्ने कारण त्यही हो। कन्टिन्युस भएन भने के हुन्छ, साइकल यात्री आफ्नो रफ्तारमा हिँडिरहेको व्यक्ति जब बाटोमा कुनै मानव पहिरो लडेर छ, बाटो ब्रेक भयो, अब उसको यात्रा के हुन्छ, कन्टिन्युटी टुट्यो। कन्टिन्युटी टुट्दै गयो भने जहाँ इभेन्ट भएको छ त्यो इभेन्टमा स्लोप क्यालकुलेट गर्न सकिन्न, तसर्थ फङ्सन कन्टिन्युस हुनुपर्छ भन्ने कारण चाहिँ त्यही हो। र यहाँहरूलाई मैले धेरै गन्थन गर्न चाहिँ, अब तपाईँ त्यो अघिको रोड थियो नि, रोड त्यो रोड चाहिँ फङ्सन हो भनेर बुझ्नु, त्यसलाई हामीले रिप्रेजेन्ट केले गरौँ, वाई इज कल टु एफएक्स बी अफ फङ्सन भन्ने कुरा आयो। अनि त्यो चाहिँ रोड चाहिँ फङ्सन भयो, त्यो रोडमा हिँड्ने साइकल यात्री चाहिँ के हो, एउटा पोइन्ट, मुभिङ पोइन्ट भनेर बुझिदिनु होला, मुभिङ पोइन्ट हो। अनि त्यो मुभिङ पोइन्ट चाहिँ कर्भको नेचर जस्तो हुन्छ त्यही नेचर अनुसार फ्लो हुँदै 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 जाने हो, चेन्ज हुँदै हुँदै जाने हो। अनि त्यही चेन्ज हुँदा जमिनको लोअर लेभलको एउटा मिनिमम पोइन्टबाट फाउन्डेसनबाट कुन डिरेक्सनमा कुन एङ्गलमा चेन्ज हुँदै गयो भनेर अध्ययन गर्ने म्याथको ब्रान्च भनेको डेरिभेटिभ हो। यहाँहरूलाई अब मैले प्रब्लम ओरिएन्टेड भएर मात्रै लान्छु, वाई इज कल टु एफएक्स नै एउटा फङ्सन छ, हेर्नु होला त डेरिभेटिभ अफ अ फङ्सन क्यान बी रिप्रेजेन्टेड बाई डिफरेन्ट वेज अर नोटेसन, धेरैवटा तरिकाहरू छन् नोटेसनको बारेमा, डेरिभेटिभलाई केले जनाउने भन्ने कुरा यहाँ म तपाईँलाई भन्न चाहेको मात्रै हुँ। We use special symbol to denote derivative. बने भनेपछि द डेरिभेटिभ अफ द फङ्सन वाइज कल एफएक्स इज गिभन बाई, यहाँ हेर्छ अघि हाम्रो फिगरमा पनि यो कसरी आएको भन्ने आएको थियो, यो कसरी आयो भन्ने कुरा म पछाडि भन्छु, तपाईँले सिम्बोल मात्रै याद गर्नु होला। एउटा फङ्सन छ, त्यो फङ्सनको डेरिभेटिभलाई हाउ टु नोटिफाई इट, हामी कसरी नोटेसन दिने त्यो हेर्दैछौँ। तपाईँले डिवाई अपन डिएक्स लेख्न सक्नुहुन्छ, तपाईँले डी अनि यो वाई भन्ने फङ्सनको यहाँ ब्राकेटमा यसरी वाई राखिदिन सक्नुहुन्छ, वाईको भ्यालु एफएक्स भएको हुनाले डी एफएक्स बाई डिएक्स भन्न पनि सक्नुहुन्छ। अनि फङ्सन भन्नु भने तपाईँले यतापट्टिको एफलाई राखिदिनु भने सर्ट गरीमा डिएफ अपन डिएक्स भनेर लेख्न सक्नुहुन्छ, तर हाम्रो फङ्सन जहिले पनि डिवाई अपन डिएक्स सरी वाई इज कल टु एफएक्स भनेर लेख्ने हुनाले इन जनरल हामी डेरिभेटिभलाई डिवाई अपन डिएक्स भनेर रिप्रेजेन्ट गर्छौँ, जहाँ वाई चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ, इट डिपेन्ड्स अन द इन्डिपेन्डेन्ट भेरिएबल एक्स। भनेपछि एक्सको रेस्पेक्टमा एक्सको भ्यालु चेन्ज हुँदा, यहाँको एक्सको भ्यालु चेन्ज हुँदा वाईको भ्यालुमा देखिने चेन्जको रेटलाई नै हामी डेरिभेटिभ भन्ने हो। तर यहाँ तपाईँले प्रयोग गर्नुभयो नि, यहाँ हामी डी अपन डिएक्स, वाई त माथिको फङ्सन हो, डी अपन डिएक्स भन्नुभयो भने के हो त भन्दा, त्यसलाई हामी अघि तपाईँले एउटा मेसिन देख्नुभयो है, त्यहाँ बिचमा मेसिन यता एउटा फङ्सन हाल्दाखेरि वाई हाल्दाखेरि उतापट्टि डिवाई अपन डिएक्स निक्लिएको थियो नि, हो त्यो चाहिँ डेरिभेटिभ निकालिदिने मेसिन हो, मेसिन हो भनेर लेख्न त भएन। अब म्याथको ल्याङ्ग्वेजमा के भन्ने, त्यसलाई हामी अपरेटर भन्छौँ, अपरेटर, डेरिभेटिभ गर्नेवाला, अपरेट गर्नेवाला अपरेटर, त्यो डी अपन डिएक्सलाई मात्रै भनिरहेको छु मैले, वाई त फङ्सन हो, त्यहाँ डिवाई अपन डिएक्स कसरी हाल्नु, त्यो अपरेटर हो, त्यो अपरेटरको मेसिन हो, जुन अपरेटरले वाईलाई स्लोपमा कन्भर्ट गरिदिन्छ। तसर्थ यो डी अपन डिएक्सलाई चाहिँ हामी डिफरेन्सियल अपरेटर भन्छौँ, द सिम्बल डी अपन डिएक्स इज कल्ड डिफरेन्सियल अपरेटर। अपरेटर भने गर्नेवाला, के गर्नेवाला, डेरिभेटिभ गर्नेवाला, सो वी कल द सिम्बल डी अपन डिएक्स इज कल्ड डिफरेन्सियल अपरेटर। यसरी हामी डिफरेन्सियल अपरेटरलाई डिफाइन गर्न सक्छौँ। अनि हामीले जहिले पनि डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ इन्डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा निकाल्छौँ, डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ इन्डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा निकाल्छौँ भन्ने कुरा यहाँ लेखिएको छ। अनि तपाईँलाई कहिले काहीँ चाहिँ डेरिभेटिभ निकाल्न गाह्रो भयो भने, लेख्न छोटकरीमा लेख्छु भनेर तपाईँलाई चाहना आयो भने, तपाईँले यो डिएफ अपन डिएक्सलाई एफ प्राइम एक्स लेख्न सक्नुहुन्छ, अनि यो डिवाई अपन डिएक्सलाई चाहिँ वाई प्राइम लेख्न सक्नुहुन्छ। त्यो प्राइम वाईमा प्राइम दियो भने, अब हामीले यो च्याप्टर भरिमा चाहिँ के बुझ्नुपर्छ भने, यो म्याथमेटिक्सको क्षेत्रमा वाईलाई प्राइम दिनुको अर्थ चाहिँ वाईको फर्स्ट डेरिभेटिभ डेरिभेटिभ गरेको रहेछ है भनेर बुझ्नुहुन्छ। तसर्थ यहाँ डिएक्स अपन एक्स यो फर्म देख्नुभयो नि, यहाँ चाहिँ डी भने डेरिभेटिभको डिफ्रेन्सिएसन भने, एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल, फङ्सन एक्समा डिफाइन भएको छ भने डी इन्डिपेन्डेन्ट भेरिएबल हो, अनि एक्स चाहिँ वाई हो, फङ्सन हो। भनेपछि य फङ्सन वाईको एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने प्रोसेसलाई हामी डिवाई अपन डिएक्स भनेर रिप्रेजेन्ट गर्दा रहेछौँ। अनि पढ्ने कसरी त, अब द वाइडली युज्ड फ्रेज अफ डिफ्रेन्सिएसन इज विथ रेस्पेक्ट टु भन्छौँ,
with respect to lami WRTO lesson of you pasari. Isab got the heri. You when I get up, not upon you errors. In a cursory pony. Do you like me? Do I upon the extra pony kit or not? Derivative of the function y with respect to the independent variable x. Independent one and a parana to mathi bako independent talabako independent risota within sao. Derivative of y with respect to x. With respect to one is just a jolioni. Kiko Sandrama, derivative of y regarding to x. That is with respect to x. With respect to barambar lekhna parne bhayeko hunale yelai chai hami WRTO bhanera pani hami padchhau bhanne kura yaha lai maile jankari garae yo bhayo symbol ra yesko barema basic concept ra kura haru kati ko clear huncha please bhannus na bordal mannu bhayeko chaina ni chaina sir yo theory chai yo presentation bata gariyo bhai bhol dekhi ko hisab ta dang dang board ma gari halinchha ni chinta na mannu na ghatai अब increment भन्यो rate of change त्यतिकै भने होइन नि त यहाँ त यो dy / dx त्यसै आको हो र का त्यसै आउँछ सुरुमा given function त यो छ यो dy / dx को rate of change भन्यो नि हामीले rate of change यो चाहिँ rate of change भनिरा छौ हामीले के को आधारमा x को भ्यालु यो तलपट्टि भएको यो x को भ्यालु लाई थोरै अप एन्ड डाउन गर्दा घटाउँदा बढाउँदा त्यसको डाइरेक्ट असर कसलाई पर्छ त्यो y लाई पर्छ के x चाहिँ सुरुमै छ तो यक्स को भ्यालु जति छ त्यसमा थोरै बढाउँदै बढाउँदै गयो भने त्यसको डाइरेक्ट असर चाहिँ वाई लाई पर्छ घटाउँदै घटाउँदै गयो भने त्यसको अर्को असर फेरि वाई लाई नै पर्छ भने त्यो यक्स को भ्यालु थोरै घटाउँदा बढाउँदा भन्यो नि अब थोरै बढाउँदा हेर्नुस यक्स लाई थोरै बढाउँदा धेरै बढाउँदैन फेरि हामी थोरै बढाउँछौ वाई पनि थोरै बढ्न जान्छ हो त्यो यक्स लाई थोरै बढाउँदा भनेकोले हामीले मैथ को लैंग्वेज में इंक्रीमेंट वाई इज कल एफ एक्स कंटिन्यूस फंक्शन हो हे अब यहाँ हे यहाँ बड़े व्हेन द इंडिपेंडेंट भेरिएबल एक्स चेंजेस फ्रम वन भ्यालु टू अनदर भ्यालु सुरू में जे छ थोड़े बढ़ाखे अर्क भ्यालु आए नि त एक्स को देन वी विल गेट सम न्यूमेरिकल अमाउंट बाई सब्ट्रैक्टिंग द इनिशियल भ्यालु अफ न्यू भ्यालु भन्छ त्यो भने सब्ट्र्याक्टिङ एडिङ गर्दा खेरि सच एडिशनल अमाउन्ट इज कल्ड इन्क्रीमेन्ट एक्स मा थपिएको सानो भ्यालु भनेको इन्क्रीमेन्ट हो केही इन्क्रीमेन्ट को बेसिस मा डेरिभेटिभ स्टडी गर्ने हो हामी एक्स ला थोरै बढाउँदा के हुन्छ न्यूमेरिकल एक्जामपल त यहाँ प्रस्तुत गरे भए सजिलो हुन्थ्यो होला फरक पर्न जान्छ एक्स ला थोरै बढाउँदा के होला वाई लाई थोरै बढाउँदा के होला है त्यो चाहिँ अब यहाँ सम्भव हो कतिको हुन्छ कुनै अब यहाँ ग्राफमा डेसिमल क्याल्कुलेटरबाट अलिकति बढाउँदा के हुन्छ भन्ने कुरा हेर्न पाएको ठिकै हुन्थ्यो अब त्यतातिर नजाऊँ अहिले हो त्यो एक्समा थोरै बढाइएको इन्क्रिमेन्ट एउटा सानो भ्यालु थपिएको हुन्छ नि जस्तै एक्स भने टू भयो भने त्यो टूमा 0.1 थपिदिनुहोस् त 0.1 थपिदिनुहोस् भने टूमा 0.1 थप्यो भने के भयो भ्यालु जोड्नुहोस् त अब 2.1 भयो तो एक्स को नया भ्यालु भयो त्यहाँ कति थप्या 0.1 हो तो थपेको 0.1 चाहिँ डेल्टा एक्स हो यसलाई हामी डेल्टा एक्स भन्छौं तसर्थ इन्क्रीमेन्ट अफ एक्स लाई हामी डेल्टा एक्स ले रिप्रेजेन्ट गर्छौं एक्स को डेल्टा एक्स ले भ्यालु इन्क्रीज गर्दा वाई को भ्यालु पनि थोरै चेन्ज भएर जान्छ किनकि एक्स को भ्यालु चेन्ज गरेबित्तिकै वाई को अटोमेटिकली चेन्ज हुन्छ तसर्थ माथि बादलले छेकेको सूर्य अलिकता बादलको बीचबाट देखा पर्यो भने थोरै ठाउँ मात्रै पाए भने पनि धरती धेरै उज्यालो भइदिन्छ नि त्यो वाई हुन्छ भने वाई मा चेन्ज हुने भ्यालुलाई चाहिँ हामी के भन्छौं इन्क्रीमेन्ट अफ वाई दैट मीन्स डेल्टा वाई भन्छौं अब हाम्रो स्टडी नै त्यही त हो नि अघि त्यहाँबाट मेसिनमा तपाईले डेल्टा वाई अपन डेल्टा एक्स लेखेर बुझ्नु भएको थियो होला त्यो एक्स मा चेन्ज गर्दा एक्स मा डेल्टा एक्स ले चेन्ज गर्दाखेरि वाई मा डेल्टा वाई को डिफरेंस आयो भने त्यो डेल्टा वाई र डेल्टा एक्स को रेशियो लाई हामी के भन्छौ अहिले हेर्दै जान्छौ हामी चेन्ज कसरी हुँदो रहेछ पहिला यहाँ हेर्नुस् है यहाँ अलिकति इफ एक्स चेन्जेस बाई डेल्टा एक्स युनिट थोरै बढाएको हो नि त वाई चेन्जेस बाई डेल्टा वाई युनिट्स एक्स को चाहिँ डेल्टा एक्स चेन्ज हुँदा वाई को चाहिँ डेल्टा वाई ले चेन्ज भयो भने
we conclude that the corresponding increments of x and y are delta x and delta y. Corresponding भने चाहिँ अब हामी के भन्छौ भने पछि फर्स्ट प्रिन्सिपल गर्दाखेरि लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी द करेस्पोन्डिङ इन्क्रिमेन्ट अफ एक्स एन्ड वाई रेस्पेक्टिभली भनेर बारम्बार लेख्छौँ कि तपाईँहरूले बुझ्दाखेरि डेल्टा एक्स भनेर तपाईँको पठन पाठनमा आइहाल्यो भने पनि के बुझ्नु होला भने ओ इट इज ए इन्क्रिमेन्ट अफ एक्स इफ यु हेभ सेन डेल्टा वाई देन यु क्यान कल इट इन्क्रिमेन्ट अफ वाई के भयो त तपाईँको फङ्सन वाई इज कल बाई एफ एक्स छ हेर्नुहोस् आफ्टर इन्क्रिमेन्ट एक्स इन वाई भयो भने के हुन्छ अब वाई इज कल टु एफ एक्स भन्ने फङ्सन के भयो सुरुको फङ्सन वाई इज कल टु एफ एक्स छ यो छ है अनि वाईमा डेल्टा वाईले चेन्ज भएपछि यहाँ के हुने भयो त्यही वाई प्लस डेल्टा वाई हुनु परेन अनि एक्समा डेल्टा एक्स भनेपछि एफ ब्राकेट एक्समा मात्रै थपिने हो फेरि एक्स प्लस डेल्टा एक्स भयो फङ्सनै अब तपाईँले यो डेल्टा वाई मात्रै भने चाहिँ कति त भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् डेल्टा वाई भनेको यो वाईलाई पारिपट्टि लगाउनुहोस् त यहाँ माइनस वाई भयो अब अनि हामी त्यो वाईको भ्यालु त एफ एक्स हो नि माथिको अनि एफ एक्स प्लस डेल्टा एक्स माइनस एफएक्स भयो तपाईँलाई इन्क्रिमेन्ट अफ वाई क्यालकुलेसन गर्नु पऱ्यो भने फङ्सनमा एक्स प्लस डेल्टा एक्सको भ्यालुबाट एफएक्स घटाइदिनु भयो भने तपाईँले डेल्टा वाईको इन्क्रिमेन्ट इन्डिपेन्डेन्ट भेरिएबल वाईमा हुने इन्क्रिमेन्ट पाउनुहुन्छ तसर्थ भन्छौँ इन्क्रिमेन्ट्स इन डिपेन्डेन्ट भेरिएबल एक्स एन्ड सरी इन्डिपेन्डेन्ट भेरिएबल एक्स एन्ड डिपेन्डेन्ट भेरिएबल वाई प्ले अ भाइटल रोल इन द डेरिभेटिभ भन्ने कुरा गर्छ भाइटल रोल भएर नै हामीले एक्सप्लेन गरेको भाइटल रोल किन छ भन्दा नि डेरिभेटिभ भनेको स्लोपको रेट अफ चेन्ज हो अनि रेट अफ चेन्जको लागि एक्समा चेन्ज गर्दा वाईमा भएको चेन्ज त हेर्दै हेर्दै जानु पऱ्यो नि त तसर्थ डेल्टा वाई र डेल्टा एक्सको भ्यालु धेरै इम्पोर्टेन्ट छ भनियो अब तपाईँले यहाँ इन्क्रिमेन्टल रेसियो भन्ने पाउनुहुन्छ अब तपाईँ कहाँसम्म आइपुग्नुभयो भने वाई इजक्वल टु एफ एक्स भन्ने फङ्सनमा एक्सको भेरिएबललाई डेल्टा एक्सले चेन्ज गर्दा वाईमा डेल्टा वाईले चेन्ज हुन गयो तसर्थ डेल्टा एक्स र डेल्टा वाई चाहिँ एक्स र वाईको इन्क्रिमेन्टहरू हुन् अनि तपाईँले एउटा रेसियो बनाउनुहुन्छ वाईमा भएको चेन्जलाई एक्समा भएको चेन्जले डिभाइड गर्नुहुन्छ त्यसको अर्थ हो इन्डिपेन्डेन्ट सरी डिपेन्डेन्ट भेरिएबलमा भएको चेन्ज डेल्टा वाईलाई इन्डिपेन्डेन्ट भेरिएबलमा भएको चेन्ज डेल्टा एक्सले डिभाइड गरेर राखिदिनु भयो भने डेल्टा वाई अपन डेल्टा एक्स भन्ने रेसियो बन्छ यो रेसियो के को डेल्टा एक्स र डेल्टा वाईको इन्क्रिमेन्टहरूको रेसियो भएको हुनाले यसको नाम नै हामीले के राख्यौँ इन्क्रिमेन्टल रेसियो राख्यौँ इन्क्रिमेन्टल रेसियो सो द इन्क्रिमेन्टल रेसियो इज अल्सो कल भनेर कोसेन्स अफ डिफरेन्स भन्यो कोसेन्स अफ डिफरेन्स एक्समा हामीले कतिले डिफरेन्ट गरे त हामीले यो डेल्टा एक्सले वाईमा कतिले गरे कतिले भयो एक्समा कतिले गरे भनेको अर्थ त्यो हाम्रो इच्छाले गरे हो हामी फ्री छौँ इन्डिपेन्डेन्ट भएर गरे जब एक्समा हुने बित्तिकै त्यसको डाइरेक्ट प्रभाव कसलाई पऱ्यो डिपेन्डेन्ट डेल्टा वाईलाई पऱ्यो भने यो रेसियोलाई हामी इन्क्रिमेन्टल रेसियो भन्छौँ भन्ने कुराको यहाँलाई मैले जानकारी गराएँ धेरै पढा छैन डेल्टा एक्स र डेल्टा वाईको बारेमा मात्र दुईवटा सिम्बलको बारेमा मात्रै पढिरहेको छौँ साथीहरू यहाँसम्म क्लियर हुनुहुन्छ ल नानी भन्नुहोस् त ल क्लियर छ सर ल क्लियर हुनुपर्छ हुनु भएको छ भएन भने पनि भन्नु होला मैले त्यसरी भन्न खोजेको हो डेरिभेटिभ चाहिँ के त हेर्नुहोस् त यति चाहिँ भ्याइन्छ होला डेरिभेटिभ अफ डिफ्रेन्सियलको डेफिनेसन चाहिँ के त भन्दा ल हेर्नुहोस् है अगाडिको धेरै कुराहरू सम्झेर आउनुहोस् किनभने आज यो कुरा पढेपछि यही कुरा सर अहिले भनियो भने मात्रै बुझिन्छ भोलि फेरि दोहोऱ्याउनु पर्ने हुन्छ वाई इज इक्वल टु एफ एक्स बी अ कन्टिन्युस फङ्सन भन्यो अनि डेल्टा एक्स र डेल्टा वाई हामीले डिफाइन गरेका छौँ धेरै पढिएन मैले इन्क्रिमेन्ट हो यो इन्क्रिमेन्टल रेसियो भन्यो अब तपाईँले यस्तो कन्डिसन लिएर जानुहुन्छ नि तपाईँको यो सेकेन्डको फर्मकोलाई अब तपाईँले टेन्जेन्ट बनाउनुहुन्छ अघि हाम्रो के थियो त्यो दुईवटा पोइन्ट चाहिँ नजिक आएर डिस्टेन्स जिरो भएको थियो नि त्यो भनेको डेल्टा एक्सलाई तपाईँले जिरो बनाउन खोज्नुहुन्छ अब त्यो लाइनलाई टेन्जेन्ट बनाउन खोज्नुहुन्छ किनकि स्लोप भनेको टेन्जेन्ट हो टेन्जेन्टले बनाउने एङ्गलको टेन रेसियो हो स्लोप भने अनि त्यो डेल्टा एक्सलाई तपाईँले जिरो बनाउनु भनेको के हो डेल्टा एक्स चाहिँ लगभग जिरोतिर लाने जिरो नै राख्ने भने होइन है फेरि जिरो राख्यो भने त डिनोमिनेटरमा जिरो राख्यो भने त हिजो हामीले के पढ्यौँ इन्डिटर्मिनेन्ट फर्म आउँछ जिरोतिर गयो डिस्टेन्स सानो सानो बनाएको भने हो टेन्जेन्ट बनाउन खोज्या हो तपाईँले यो रेसियोमा
डेल्टा एक्स टेन्स टू जीरो फिर डेल्टा वाई हुँदैन र भन्नु होला जहिले पनि सानो बनाउन खोज्ने हाम्रो डेल्टा एक्स लाई इन्डिपेन्डेन्ट भेरिएबलको इन्क्रिमेन्ट लाई यो डेल्टा एक्स टेन्स टू जीरो हुँदाखेरि जीरोतिर जाँदाखेरि लिमिट एक्जिस्ट गर्यो भने त्यतिखेरको फर्मलाई हामी डिवाई अपन डिएक्स अर्थात् डेरिभेटिभ भन्छौँ अनि चाहिँ बल्ल डेरिभेटिभमा पुग्यौँ हामी यो भने चाहिँ यो वे ल हेर्नुहोस् म्याथमेटिकल वेमा यफ प्राइम यक्सलाई हामी डिवाई अपन डिएक्स भन्दो रहेछौँ यसको फर्मल नोटेसन के त भन्दा लिमिट डेल्टा एक्स टेन्स टु जिरो लिमिट डेल्टा एक्सलाई टेन्स जिरोतिर लगे कहाँ यो इन्क्रिमेन्टल रेसियोमा डेल्टा वाई भने अगाडिबाट के निकाल्यौँ यो फर्म निकाल्यौँ है अनि डेल्टा एक्स यहाँ यही छ अनि यो एउटा फर्मु डेरिभेटिभको फर्मल फर्मुला यही हो यो लिमिट एक्जिस्ट गर्यो भने यसैलाई हामी डेरिभेटिभ अफ द फङ्सन वाई बराबर एक्स विच गिभ्स द स्लोप अफ द गिभन कर्भ एट अ पार्टिकुलर पोइन्ट भन्ने अर्थ लाग्छ डेरिभेटिभ पनि अरू केही होइन त्यो चाहिँ टेन्जेन्टले एक्स एक्सिसमा बनाउने कोणको टेन रेसियो अर्थात् स्लोप हो तपाईँले त्यो बुझ्नु होला र यो फर्मुला चाहिँ हाम्रो डेरिभेटिभको फर्मल डेफिनेसन भएको हुनाले यसलाई हामी फर्स्ट प्रिन्सिपल मेथड पनि भन्छौँ फर्स्ट प्रिन्सिपल मेथड एउटा क्वेसन राम्रो क्वेसन आउने सम्भावना यसैबाट छ फर्स्ट प्रिन्सिपल मेथड भन्छौँ हामी अर्थात् डेरिभेटिभ फ्रम डेफिनेसन पनि भन्छौँ यसरी तपाईँलाई मैले यसको डेफिनेसन के हो कसरी बन्दो रहेछ इन्क्रिमेन्टल रेसियो के हो भन्ने सन्दर्भमा डेरिभेटिभको सामान्य चर्चा गर्ने प्रयास गरेको हो अब यसमा धेरै फिगरहरूको बारेमा ज्योमेट्रिकल इन्टरप्रिटेसन के हो भनेर भनेको छ यसमा धेरै हामी अहिले गन्थन गर्दैनौँ अघि त्यो फिगर साइकल यात्रीलेबाट हामीले त्यो पछाडि फिगर बनाएको थियो नि त्यहाँ एकजना टिचरले हो त्यही फिगर हो यो त्यो फिगरलाई हामीले यसरी ज्योमेट्रिकल्ली गएर डेफिनेसन क्यालकुलेट गरेको कुरा चाहिँ यो हो यो चाहिँ स्लाइडबाट तपाईँहरूले पाउनुहुन्छ अनि अन्तिममा तपाईँले पाउने भनेको चाहिँ यहाँ हेर्नुहोस् यहीँ टेन थिटा स्लोप भनेको टेन थिटा हो भनेर बुझ्नुपर्छ अब डिवाई अपन डिएक्स भनेको के रहेछ टेन थिटा रहेछ त्यो भनेको लिमिटको फर्ममा के रहेछ लिमिट डेल्टा एक्स टेन्स टु जिरो एफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स डिवाइडेड बाई एक्स भनेर त्यो डेफिनेसनलाई प्रुफ गरेको मात्रै हो है यो तपाईँलाई धेरै प्रुफमा लिएर जानु आवश्यक छैन यो चाहिँ प्रुफ हेर्नुभयो भने तपाईँहरू यहाँ प्रुफ छ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ आवश्यक पर्ने कुराहरूलाई हामी हेर्दै जान्छौँ अब अहिले फर्स्ट प्रिन्सिपल मेथड भनेको चाहिँ के त भनेर तपाईँले थाहा पाउनु पऱ्यो भने तपाईँले धेरै पहिला पढ्नु नि भएको होला सबभन्दा सुरुमा एउटा फङ्सन दिन्छ फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ द गिभन फङ्सन बाई युजिङ डेफिनेसन वा फर्स्ट प्रिन्सिपल मेथड भन्यो भने तपाईँहरूले यो स्टेप फलो गर्नुपर्छ एउटा फङ्सन सुरुमा दिन्छ वाई इज कल टु एफ एक्स अनि तपाईँले यो ओरिजिनल फङ्सनमा डेल्टा एक्स र डेल्टा वाई इन्क्रिमेन्टहरू एड गर्नुहुन्छ यो पाउनुहुन्छ पाइसकेपछि यो वाईको डेल्टा वाईलाई आइसोलेट गर्नुहुन्छ त्यसलाई मात्रै वान साइडमा राखेर बाँकी रहेको अर्को साइडमा लाँदा यो वाई यता जाने बित्तिकै वाईको भ्यालु त हाम्रो एफ एक्स छ अनि फङ्सन एफकै फर्ममा लेखेर यो आयो अनि तपाईँले के गर्नुहुन्छ तेस्रो स्टेपमा यो भयो चौथो स्टेपमा चाहिँ तपाईँले अब त्यो डेल्टा एक्सले डिभाइड गर्नुहुन्छ अर्थात् इन्क्रिमेन्टल रेसियो डिफाइन गर्नुहुन्छ डेल्टा वाई माथि आएको छ भने डेल्टा एक्सले डिभाइड गरेपछि इन्क्रिमेन्टल रेसियोमा गयो नि त हेर्नुहोस् है फेरि यहाँ धेरै बुझिएन कस्तो भन्नु होला यो त भोलि एक्जाम्पलबाट म बुझाइहाल्छु यो सबैको एप्लाई गरेपछि राम्रो बुझ्नुहुन्छ स्टेप चाहिँ यो भन्न खोजेँ अनि डेल्टा वाई डिभाइडेड बाई डेल्टा एक्स गरेपछि इन्क्रिमेन्टल रेसियो बन्यो इन्क्रिमेन्टल रेसियोमा तपाईँको ठ्याक्क यहाँ पनि डिभाइड गरेपछि यो फर्म बन्यो अब के गर्नुहुन्छ लिमिट लाउनुहुन्छ डेल्टा एक्स टेन्स टु जिरो भनेर लिमिट लाउँदा त्यो एक्जिस्ट गर्यो भने बल्ल डेरिभेटिभ एक्जिस्ट गर्यो हो यहाँ गऱ्यो नि टेकिङ लिमिट एज डेल्टा एक्स टेन्स टु जिरो भन्यो हामीले अनि लिमिट लाउने बित्तिकै यो इजकल टु यो भयो दुईतिर लिमिट लगाएको मात्रै छ अहिलेसम्म हो तपाईँले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको लिमिट डेल्टा एक्स टेन्स टु जिरो डेल्टा वाई अपन डेल्टा एक्सको कमन नेम भनेको डेरिभेटिभ हो त्यसलाई त्यो फर्म आउने बित्तिकै हामी डाइरेक्ट के लेख्छौँ अब डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स भनेर हामी लेख्छौँ अनि यो चाहिँ यो मेथड डिवाई अपन डिएक्सको भ्यालु यो फर्ममा आयो नि यो फर्ममा यो फर्म भनेको मेथड अफ डेफिनेसन अर फर्स्ट प्रिन्सिपल मेथड भनेर हामी यसलाई जस्टिफाई गर्छौँ अनि यति मात्रै ल्याएर छोडेपछि अब हाम्रो न्युमेरिकल प्रब्लममा गएपछि त यहीँ ल्याएर छोड्ने कुरो भएन त्यसलाई फर्दर सिम्प्लिफाई त गर्छौँ हामी त्यही भएर वी परफर्म रिक्वायर्ड सिम्प्लिफिकेसन एज नेसेसरी एन्ड कन्क्लुड द रिजल्ट भनेर चाहिँ हामी डेरिभेटिभको भ्यालु क्यालकुलेसन गर्छौँ भन्ने कुराहरू चाहिँ यहाँबाट यहाँहरूलाई मैले जानकारी गराएँ अब यहाँ एउटा इक्जाम्पल छ अब इक्जाम्पल चाहिँ मैले लेस देन वान मिनट भनिसकेँ हुनाले इक्जाम्पल चाहिँ मैले भोलि तपाईँहरूलाई प्रस्तुत गर्छु क्लासमा
फर्स्ट प्रिन्सिपल मेथडबाट हामी डेरिभेटिभ कसरी गर्छौँ भन्ने कुरा हामी त्यहाँ एउटा डिटा हिसाब गर्छौँ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। यहाँ आजको क्लास कतिको फलदायी भयो बुझिरहनु भएको छ? आजको कन्टेन्ट अलिक छिटो गरेँ कि मैले? क्लियर हुनुहुन्छ आजमा? ओके, ल अलिकति टाइम प्रेसरले गर्दा अलिकति छिटो छिटो त गर्न खोजेको हो, तर जति पढ्नु पर्ने त्यो कुरा हामीले छोडेको छैन।